काठमाडौँको पेप्सिकोलामा अवस्थित नेक्सस इन्टरनेसनल एकेडेमीले आयोजना गरेको नेक्सस एम्बेसडर 2020 विजेताहरू घोषणा गरिएको छ। विद्यार्थीहरूलाई किताबी ज्ञानका अलावा अतिरिक्त क्रियाकलापका माध्यमबाट उनीहरूभित्र रहेका अन्तर्निहित भावना प्रस्फुटन गराउने उद्देश्यले हरेक वर्ष आयोजना गरिने नेक्सस एम्बेसडर 8 संस्करणका विजेताहरूको घोषणा गरिएको हो। नेक्सस एम्बेसडर 2020 उपाधि सिनियर बोइज र गर्ल्समा कर्मशः अनुज कटुवाल र वेदिका झाले जित्नु भएको छ। यस्तै सिनियर बोइजतर्फ फर्स्ट रनर अप हिमालयन जङ कटुवाल र सेकेन्ड रनर अप दरकत राज खड्का हुनु भएको छ भने सिनियर गर्ल्सतर्फ फर्स्ट रनर अप जेसिका थापा र सेकेन्ड रनर अप प्रश्ना कटुवाल हुनु भएको छ। यस्तै जुनियर बोइज तथा गर्ल्सतर्फ कर्मशः हृदय गैरे र महिमा घिमिरे विजयी हुनु भएको छ भने जुनियर बोइजतर्फ फर्स्ट रनर अप हार्दिक बिष्ट र सेकेन्ड रनर अप संस्कार खरेल हुनु भएको छ। त्यसै गरी गर्लतर्फ फर्स्ट रनर अप प्राप्ति भण्डारी र सेकेन्ड रनर अप वैभवी पोखरेल हुनु भएको छ। सातौं संस्करणका विजेताहरूले आठौं संस्करणका विजेताहरूलाई क्राउन पहिराइदिएपछि नेक्सस एम्बेसडर 2020 घोषणा गरिएको हो। एकाडेमीले नेक्सस एम्बेसडर बाहेक पनि विभिन्न अतिरिक्त क्रियाकलाप गरिरहेको एकाडेमीका एचआर हेड कमल कटुवालले बताउनु भएको छ। एम्बेसडरदेखि बाहेक कार्यक्रमहरू चाहिँ जस्तो नेक्सस क्रिकेट एकाडेमी तपाईँको चाहिँ यहाँको फुटबलको लागि त्यतिकै हामीले चाहिँ एफोर्ट लगाएका छौँ। नेक्सस फुटबल एकाडेमी भन्ने चाहिँ प्रोग्राम पनि छुट्टै भइरहन्छ नेक्सस कप भनेर, त्यसको चौथो संस्करण गइसकेका छ। ब्रिटिस सिस्टम अफ एजुकेसन भन्छ त्यो अनुसार पनि हामीले 17-18-20 देशहरूमा चाहिँ गएकै साल आजसम्मको समयमा 76 मात्र चाहिँ कार्यक्रमको तयारीका लागि विद्यार्थीहरूलाई करिब एक महिना पब्लिक स्पिकिङ, स्टेट पर्फर्मेन्स, लिडरसिप, पर्सनालिटी डेभलपमेन्ट, डान्स, फेसियल एक्सप्रेसन लगायतमा ट्रेनिङ दिइन्छ र प्रतिस्पर्धा गराई उत्कृष्टलाई नेक्सस एम्बेसडर घोषणा गरिन्छ।